फाँसी दिन माग गरेको मान्छे जनताको मायाले राज्य सञ्चालन गर्ने ठाउँमा छु, ओलीले भनेका छन्। एमाले एउटा मोर्चा हारेको हुन सक्छ, तर त्यतिले युद्धको हार हुँदैन। हामीले एउटा मोर्चा हारेका हौं, त्यसैले हामी आउँछौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनबाट एमाले पार्टी फेरि उदाउने बताएका छन्। एमाले फेरि आउँछ किनभने यो जनताबाट जन्मेको हुर्किएको हो, जनताका लागि बनेको पार्टी हो, जनताको सुख समृद्धिका लागि बनेको पार्टी हो। त्यसैले जसले जनताको स्नेह प्राप्त गर्छ, अध्ययन ओलीले भने, मैले जनताको माया पाएको छु, एमाले फेरि पनि त्यो सहयोग पाउँछ। ओलीको जन्मदिनको अवसरमा बालकोटमा आयोजित कार्यक्रममा सम्बोधित गर्दै ओलीले आफूलाई फाँसीको माग गर्दै जेल सजाय हुन समेत जनताको माया र सहयोग पाए, जेलमुक्त भएको र अहिले जनताको मायाले नै राज्य सञ्चालन गर्ने ठाउँमा पुगेको बताए। मैले जनताबाट साधारण सहयोग पाएको छु। म त फाँसी दिन माग गरिएको मान्छे, जनताको माया र सहयोगले जेलमुक्त भए, बिरामी पर्दा जनताको शुभेच्छा र प्रार्थनाले निको भए र अब जनताको मायाले नै राज्य सञ्चालन गर्ने ठाउँमा छु। उनले भने, जनता भगवान हुन्, जनता भन्दा ठुलो कोही हुँदैन। एकछिन जालझेलबाट एकपटक लडाए भने पनि जीवन त सकिँदैन। उनले एमालेले युद्ध नहारेको दावी गरे। एमालेले एउटा मोर्चा हारेको हुन सक्छ, तर त्यतिले युद्धको हार हुँदैन। हामीले समग्र युद्ध हारेका छैनौं, एउटा मोर्चा हारेका हौं, त्यसैले हामी आउँछौं भनेर उनले भने। उनले राजनीतिमा जनताको शुभकामना र शुभेच्छा नै महत्त्वपूर्ण भएको अनुभव सुनाए। म बिरामी हुँदा मठ मन्दिर र गुम्बाहरूमा प्रार्थना गरिए, भाकल गरिए, सबैले आफ्नो आस्था अनुसार शुभकामना शुभेच्छा प्रकट गर्नुभयो। जनताको शुभकामना जति ठुलो अरू कुरा राजनीतिमा चाहिँ केही पनि हुँदैन रहेछ। जब जनताको शुभकामना हुन्छ त्यहाँ साथ हुन्छ, सहयोग हुन्छ, उनले भने। त्यसैले आज भने गाडीमा कहाँनिर ब्रेक लगाउने, कहाँनिर गएर चेन्ज गर्ने भन्ने निर्णय गर्ने ठाउँ छ। उनले आफू दुर्गम गाउँमा जन्मेको, ठुलो स्कुल र पढेर गाउँमा हुर्किएको जनताको छोरो भएको सुनाए। म एउटा पछाडि परेको दुर्गम गाउँमा जन्मेको मान्छे, गाउँको धुलो स्कुलमा पढेर हुर्किएको, गाई भैँसी चराउँदै हुर्किएको, आफै भात पकाउँदै लुगा धुँदै आफैले आफ्नो काम गरेर जानेर आएको मान्छे म। ओलीले अघि भने, मेरा ग्रह दशा पनि ठिकै होलान्, हुन त त्यो ज्योतिषले हेर्ने कुरा हो। जनता सबै एकातिर लागेपछि ज्योतिषले नै राम्रो भल्लान् भन्ने लाग्छ। सबैभन्दा मुख्य कुरा जनताले आशीर्वाद हो, अहिले मलाई त्यो प्राप्त छ। अध्यक्ष ओली बुधबारदेखि 70 वर्ष पुरा भएर 71 वर्ष लागेका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। राष्ट्रघाती र राष्ट्रवादीहरूसँगै कुम जोडेर उभिन सुहाउँदैन थापा। कांग्रेस महामन्त्री गगन थापाले राष्ट्रघाती र राष्ट्रवादीहरूसँगै कुम जोडेर उभिन नमिल्ने बताएका छन्। उनले सरकारले एमसीसी सम्झौता संसदमा टेबल गरिसकेको भन्दै सरकारले ल्याएको प्रस्ताव पास गर्न गठबन्धन दलहरूको दायित्व बन्ने बताए। महामन्त्री थापाले एमसीसीको पक्षमा मतदान नगरी दलहरू सरकारमा बसिरहन नमिले बताए। सरकारको प्रस्ताव संसदबाट सफल गराउनु सत्तारूढ दलहरू को दायित्व हो। सरकारले प्रस्तावको विपक्षमा मतदान गर्ने, सरकारमै बसिरहन नैतिक रूपमा पनि मिल्दैन। थापाले एकान्तिपुर संघको कुराकानीमा भने, यो नैतिक र राजनीतिक दुवै विषय हो। यदि सरकारमै भएका दलहरूले सरकारको प्रस्तावको विपक्षमा मतदान गर्ने हो भने त्यो नैतिक हिसाबले त सुहाउँदैन नै, साथै राजनीतिक हिसाबले पनि अशोभनीय हुन्छ। उनले पक्ष र विपक्षमा उभिएर आफू राष्ट्रवादी र अर्कोलाई राष्ट्रघातीको आरोप लगाइसकेपछि एउटै गठबन्धनमा बस्न नसुहाउने बताए। उनले फरक फरक ठाउँमा मत हालेर सँगै हिँड्ने प्रयास भइरहेको भन्दै त्यसले अनुभव नहुने बताए। एमसीसीमा आफ्नो चाहे जसरी मतदान गर्ने अनि सरकारमा चाहिँ सँगै उभिने भन्ने कुरा अशोभनीय हुन्छ। मन्त्री परिषदले संसदमा प्रस्ताव लगेको छ। अब सरकारकै मन्त्रीले कतापट्टि भोट हाल्ने? थापाले भने, यदि विपक्षमा भोट हाल्ने हो र हामीलाई नै राष्ट्रघाती भनेर गाली गर्ने हो भने गठबन्धन धकेलेका केका लागि जोडिराख्ने? उनले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले दोहोरो भूमिका देखाएर छलछाम गर्नुको बदला त्यसबारे प्रष्ट निर्णय लिनु बताएका छन्। एमसीसी विरुद्ध पेश भएको रिट सर्वोच्च दरपट्टि एमसीसी सम्झौता लागू नगर्न भन्दै उत्प्रेषण र प्रामदेश मागसहित पेश भएको रिट सर्वोच्च अदालतको दरपीठ गरिएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सोमबार सर्वोच्च उक्त रिट पेश गरेका थिए। सर्वोच्च अदालतले संसदमा टेबल भइसकेको र संसदमै विचाराधीन विषय भएकाले त्यसलाई दरपट्टि गरिएको सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिए। यसअघि पनि एमसीसी विरुद्ध भद्र प्रसाद नेपालको निवेदन आएको थियो र 76 फागुन 7 मा एकल इजलासबाट उक्त विषय संसदको विचाराधीन विषय भएकाले यसलाई इजलासले सदर गरिएको थियो। सोही आदेशमा टेकी र सुरेन्द्र भण्डारीबाट पेश भएको निवेदन पनि सदर गरिएको उनले भने। नेपालको संविधान र अन्य कानूनहरू भन्दा एमसीसी सम्झौताले प्राथमिकता पाउने र संविधान अन्य कानून प्रणाली अर्थात् समग्र घरेलु कानून मुखदर्शक बन्न पर्ने उल्लेख गर्दै अधिवक्ता भण्डारीले सम्झौता लागू गर्ने गराउने कार्य नगर्नु भनी उत्प्रेषण प्रामदेश लगायतका आदेश माग गर्दै रिट पेश गरेका थिए। दरपीठ भन्नाले कानून बमोजिम दर्ता गर्न नसकिने लिखितमा सम्बन्धित अधिकृतले दर्ता गर्न नसकिएकाले आधार र कारण खुलाइने आफ्नो हस्ताक्षर गरी सोही लिखितको पीठ अन्य कुनै भाग वा छुट्टै कागजमा रहेको आदेशलाई बुझिन्छ। अब आउनु सरको समाचारतर्फ लागौं।
चीनसँग सम्बन्ध विस्तारको हात अघि बढायो। अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनका राष्ट्रिय सुरक्षा सल्लाहकारी हेनरी किसिन्जर र राष्ट्रपति निक्सनको क्रमशः 1971 र 72 को भ्रमपछि चीन अमेरिका सम्बन्धमा सुधार भयो र चीनका लागि अमेरिका अब मित्र मुलुक बन्न पुग्यो भन्ने सोभियतसँग पनि अमेरिकासँग मिलेर चीन विरुद्ध सक्रिय हुन खोजेको छ। अन्यत्र हो र नेपालमै अमेरिकी गुप्तचर संस्था CIU का अधिकारी जोन केनेथ नस्ली आफ्नो पुस्तक अर्फान्स र अफ द कोल्ड वार शीत युद्धका टुहुरामा खम्पाहरूलाई आर्थिक सहयोगका लागि तत्कालीन सोभियत संघ समेत इच्छुक रहेको खुलासा गरेका छन्। यसबाट देखिन्छ कम्युनिस्ट मुलुक भए पनि कसरी सोभियत संघ र चीन दुवै अमेरिकासँग मिलेर एकअर्काको मेख मार्न समेत लागेका रहेछन्। शीत युद्धका बेला विश्व कम्युनिस्ट राजनीतिको जस्तै परिदृश्य अहिले नेपालको कम्युनिस्ट राजनीतिमा देखिन पुगेको छ। नेपालका प्रतिस्पर्धा दुई ठूला कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी बरु MCC मार्फत नेपालमा अमेरिकी प्रभाव बढ्न दिन तयार छन्, तर अर्को प्रतिस्पर्धा कम्युनिस्ट पार्टीको प्रभाव बढ्न दिने पछिमा छैन। आन्तरिक राजनीतिमा एकअर्काको प्रभाव कमजोर पार्न यति बेला एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी उच्च स्तरको दाउपेचमा व्यस्त छन्। एकले अर्कोलाई सिद्धाउने दाउपेचको आधारमा विवादस्पद अमेरिकी सहायता परियोजना MCC सम्झौता बनाएका छन् र विक्रमसम्म 2020 र 21 ताकादेखि नै कम्युनिस्ट इतर शक्तिले नेपालका कम्युनिस्टहरूमाथि बेजिङ पुकमा मास्कोमा पानी पर्यो भने नेपालका कम्युनिस्टहरूले छाता ओढ्छन् भन्दै व्यङ्ग्य गर्थे। चिनिया वा सोभियत संघको कम्युनिस्ट पार्टीको नीतिसँग नेपाली कम्युनिस्टहरूको धारणा अक्सर मिल्ने हुँदा उनीहरूमाथि यस्तो व्यङ्ग्य हुने गरेको हो। पुँजीवादी धुरीको नेतृत्व गरिरहेको अमेरिकासँग कम्युनिस्ट धुरीको नेतृत्व गरिरहेका सोभियत संघ र चीनको सम्बन्ध शत्रुतापूर्ण थियो र यही कारण चीन र सोभियत संघको निकट नेपाली कम्युनिस्टहरू अमेरिकाप्रति आक्रामक थिए। सोभियत संघ र चीनले झैं उनीहरू पनि अमेरिकालाई साम्राज्यवादी मुलुकको आरोप लगाउँथे। तर स्टालिनको निधनपछि विश्व कम्युनिस्ट आन्दोलनको नेताको भन्ने विषयमा सोभियत संघ र चीन बीच विवाद सिर्जना भएर सोभियत संघ चीन बीचको विवादसँगै विश्व कम्युनिस्ट आन्दोलन पनि चिनिया र रुसी सोभियत संघ खुरीमा विभाजित हुन पुग्यो। यो विभाजनसँगै विश्वका अधिकांश मुलुकहरूमा कम्युनिस्ट पार्टी र विभाजित भए आन्तरिक कारणले विभाजित भएका नेकपाका दुई विभाजित समूह चिनिया र रुसी खुरीमा लागे। डाक्टर केशवराज जङ्ग र रायमाझीले नेतृत्व गरेको समूह सोभियत संघको नजिक हुन पुग्यो भने नेकपा संस्थापक र महासचिव पुष्पलाल श्रेष्ठ नेतृत्व गरेको समूहले चिनिया धुरीलाई समर्थन गर्यो। सोभियत धुरी निकटले अमेरिकालाई साम्राज्यवादी भन्ने नै भए चीन अमेरिका सम्बन्धमा सुधार भए पनि चिनिया धुरी निकट नेपाली कम्युनिस्टहरूले पनि अमेरिकालाई साम्राज्यवादी मुलुक भन्न छाडेन। बरु विश्व कम्युनिस्ट राजनीतिमा विभाजनपछि चीन समर्थकहरूले पनि अमेरिकालाई जस्तै सोभियत संघको चरित्रलाई सामाजिक साम्राज्यवादी भन्न थाले। अर्थात् विश्व कम्युनिस्ट आन्दोलनमा आएको विवादको असर नेपाली कम्युनिस्ट आन्दोलनमा परे पनि अमेरिकालाई हेर्ने पनि नेपाली कम्युनिस्टहरूको दृष्टिकोणमा खासै परिवर्तन आएन। परिवर्तन आए त केवल सोभियत संघलाई हेर्ने केही समूहको दृष्टिकोणमा मात्र आयो। नेपाली कम्युनिस्टहरू अहिले पनि पौने दर्जन भन्दा बढी चिरामा विभाजित छन्। एकले अर्कोलाई कम्युनिस्ट मान्दैनन्, तर जतिसुकै चिरामा विभाजित भए पनि सबै कम्युनिस्टहरू अमेरिकालाई हेर्ने दृष्टिकोणमा भने एकमत छन्। अर्थात् नेपालका सबै कम्युनिस्ट पार्टीले अमेरिकालाई साम्राज्यवादी मुलुक नै मान्छन्। यस सम्बन्धमा अभिव्यक्तिको तरिका भनी फरक छ। सत्तामा जाने सम्भावना नरहेका कम्युनिस्टहरू अमेरिकी साम्राज्यवाद भनेर सडकमै नारा खन्काउँछन्। सत्तामा पुगिसकेका र फेरि पनि सत्तामा पुग्ने सम्भावना रहेकाहरूले भने अमेरिकालाई साम्राज्यवाद भन्ने नीतिलाई दस्तावेजमा सीमित गरेका छन्। अमेरिकी नीतिहरूलाई हेर्ने सवालमा एमालेदेखि माओवादी केन्द्र एकीकृत समाजवादी एकमत छन् र अमेरिका प्रति एकै नजर भए पनि माओवादी केन्द्र र एकीकृत समाजवादीका लागि अमेरिका भन्दा ठूलो शत्रु एमाले बनेको छ भन्ने एमालेका लागि माओवादी केन्द्र र एकीकृत समाजवादी। त्यसैले शीत युद्धको मध्यकालमा सोभियत संघले चीन विरुद्ध र चीनको सोभियत संघ विरुद्ध अमेरिकालाई प्रयोग गर्न खोजे जस्तै एमाले र माओवादी केन्द्र एकीकृत समाजवादीले पनि अर्को पछिमा समाप्त पार्न अप्रत्यक्ष रूपमा अमेरिकालाई प्रयोग गर्न खोजिरहेका छन्। त्यसैले शीत युद्धको मध्यकालमा सोभियत संघले एकले अर्कोलाई समाप्त पार्ने औजार यति बेला विवादस्पद अमेरिकी विकास परियोजना MCC बन्न पुगेको छ। शीत युद्धको मध्यकालमा विश्व कम्युनिस्ट आन्दोलनको नेताको भन्ने विषयमा सोभियत संघ र चीन बीच द्वन्द्व भए जस्तै नेपाली कम्युनिस्ट आन्दोलनको मूलधारको बन्ने भन्ने विषयमा एमाले र माओवादी केन्द्र बीच पनि प्रतिस्पर्धा र द्वन्द्व छ। एकीकृत समाजवादीको माओवादी केन्द्रसँग सम्बन्ध सुमधुर भएकाले यी दुई दलबीच आगामी निर्वाचनमा गठबन्धन र त्यसपछि पार्टी एकता हुने सम्भावना छ। चुनावसम्म सरकारमा र चुनावका बेला गठबन्धन पनि गरे भने आफू पछि परिएला भन्ने त्रास एमालेलाई छ र
र यही कारण सत्ता गठबन्धन तोड्ने र उनीहरूलाई सडकमा ल्याउनमा एमाले अध्यक्ष केपी शर्मा ओली छन्। त्यसैले सत्ता गठबन्धन तोड्ने हो भने एमसीसी अनुमोदनमा एमाले सहयोग गर्ने प्रस्ताव अध्यक्ष ओलीले प्रधानमन्त्री देउवासँग राखिसकेका छन्। एमसीसी जस्तो महत्त्वपूर्ण विषयमा निर्णय गर्ने अधिकार संसदीय दल मार्फत ओलीले राख्नुको कारण पनि त्यही हो। अर्थात् बरु पार्टीभित्रै समेत आलोचित बनेको एमसीसी पारित गर्न तयार छन् ओली। तर माओवादी केन्द्र र एकीकृत समाजवादीलाई डिम्किन दिने पक्षमा छैनन्। गठबन्धन र माओवादी केन्द्र एकीकृत समाजवादी सत्तामा रहँदा आगामी निर्वाचन एमालेका लागि प्रतिकूल हुने ओलीले ठानेका छन्, जुन स्वाभाविक पनि हो। वर्तमान सत्ता गठबन्धन टुट्ने स्थिति आयो भने प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेस एमाले बीच गठबन्धन निर्माण गरेर भए पनि एमसीसी अनुमोदन गर्ने वा गठबन्धन टुटेपछि ओली नै प्रधानमन्त्री हुने सम्भावना माओवादी केन्द्र र एकीकृत समाजवादीले देखेका छन्। तर उनीहरू एमालेको सत्तारोहण स्वीकार गर्ने पक्षमा छैनन्। गठबन्धन तोड्ने र एमालेको सत्तारोहणको स्थिति नआओस् भनेर उनीहरू एमसीसी अनुमोदन सम्बन्धी प्रस्ताव संसदमा टेबल गर्न दिन सहमत भएका छन्। एमसीसी अनुमोदनका लागि अमेरिकाले दिएको समय सीमा सकिन 6 दिन मात्र बाँकी छ। जसरी जनयुद्ध शीतयुद्धको मध्यकालमा सोभियतसँग र चीन एक अर्कालाई समाप्त गर्न चिर प्रतिद्वन्दी अमेरिकासँग दाउ पेजमा व्यस्त थिए, एमसीसी जसरी पनि अनुमोदन गराउने योजनामा रहेका प्रधानमन्त्री देउवासँग मिलेर एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी पनि बाँकी 6 दिनको अवधिमा उस्तै प्रकारको दाउ पेजमा व्यस्त हुनेछन्। अब आउनु अर्को समाचारतर्फ लागौं। देउवासँग के कुराकानी भयो? आफ्नै मात्र चिन्ता छ। ओलीलाई आफैले अगाडि बढाएको र अनुमोदनका निम्ति अडान लिएको एमसीसी बारे अवस्था एमालेलाई अनिर्त बनाउनु वर्तमान राजनीतिक कोष संकटमा पार्न सकिने ओलीको बुझाइले काम गरेको लुक्दैन। मुलुकको प्रमुख एजेन्डा बन्न पुगेका अमेरिकी सहयोग परियोजना एमसीसी बारे सट्टा सत्ता साझेदार दल माओवादी केन्द्र र एकीकृत समाजवादीले दोहोरो चरित्र देखाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप छ। एक पत्थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सदनमा आऊ भन्ने सोमबार दरो चोक स्थित कालु पाण्डेको समाधि स्थल पुगेका ओलीले भनेका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पास गर्न षड्यन्त्र गरेको भन्दै ओलीले भनेका थिए, एमसीसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आफू मूर्ति झैं बस्ने राष्ट्रिय राजनीतिका अन्य एजेन्डा जस्तै एमसीसी अल्झन पनि प्रचण्ड र माधवकै कारण निम्तिएको बताउने ओली स्वयंले पनि पार्टी निर्णय भनी लिइसकेका छैन। हाम्रो पार्टी फुटाएको छ, न्यायको आन्दोलनमा छौं, जिन्दाबाद र मुर्दाबादमा छौं। अब एजेन्डा बारे त छलफल गर्नै पाएका छैनौं। एमाले स्थानीय कमिटी सदस्य भानुभक्त ढकाल भन्छन्, संसदको नियमित प्रक्रिया अवरोध गर्ने पार्टीको कार्यक्रम प्रष्ट र पुरानै भएकाले माग पूरा भएपछि मात्रै अरू विषयमा सोच्न सकिने ढकाल बताउँछन्। संसदमा भाग लिने वातावरण बनाएको छैन, संसद अवरोध रहरले गरेको होइन, बाध्यताले हो उनी भन्छन्। अध्यक्ष ओलीलाई अनौपचारिक भेटमा पनि उनी निकट नेताहरूले एमसीसी बारे प्रष्ट हुन सुझाव दिएका छन्। ओली भने त्यस्ता सुझावमा मौन रहने गरेको एक नेता सुझाउँछन्। ढकालले जस्तै संसद अवरोधलाई एक सूत्रीय र सजिलो विकल्पका रूपमा ओलीले निरन्तरता दिँदै आएको छ। 8 फागुनमा एमसीसी प्रतिनिधि सभामा पेश भइरहँदा पनि एमाले सांसदले नाराबाजी गरिरहे, तर एमसीसी प्रति चासो, चिन्ता र अभिव्यक्ति भने अध्यक्ष ओलीलाई देखिए। एमाले समर्थकमा समेत देखिन्छ। संसद बैठकमा धेरै नजाने ओली एमसीसी पेश हुन दिने भनी सहभागी भएका थिए। ओलीले अन्य दलका प्रमुख यसरी नै अग्रभागमा रहेर आफ्ना सांसदहरू नाराबाजी सुन्ने। बैठक सकिएपछि झण्डै 40 सांसद राखेर ओलीले एमसीसी बारे आफ्नो भनाइ राखे। एमसीसी पास गर्नका निम्ति ल्याइएको निष्कर्ष सुनाएका ओलीको भनाइ थियो, विदेशीहरूले नेपालको विषयलाई लिएर भराबैरी गर्न थाली, सडकमा नागरिकहरू बीच झडपको अवस्था हुन थाल्यो, बल्ल ल्याइयो। दुई जना सभामुख फेरिदा पनि एमसीसी रोकेर राखेकै कारण समस्या बढेको ओलीले बताएका थिए। तर फेरि पनि ओलीले एमसीसी बारे पार्टी निर्णय लिन आवश्यक ठानेनन्। जबकि राष्ट्रिय बहसको एजेन्डा बनेको एमसीसी बारे प्रश्न निर्णय र अडान लिएर एमाले उभिनुपर्ने दबाव पनि उनी निकट नेताहरूले लगातार बढाइरहेका छन्। दर्शक बिन आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। पनि अनभिज्ञ भएका थिएनन्। यदि एमसीसीमा रहेका विवादास्पद बुँदा संशोधन गरेर अनुमोदन गर्न राष्ट्रिय सहमतिको पहल गरिदिएको भए एमसीसीका विवादास्पद दफाहरूको संशोधन हुन्थ्यो, सत्ता गठबन्धन जोगिन्थ्यो, निर्वाचन समय देउवाको प्रधानमन्त्री पद सुरक्षित रहन्थ्यो र नेपाली जनता र सबै राजनीतिक दलहरूको निर्णयलाई आधार बनाएर अमेरिकाले पनि फेस सेभिङको मौका पाउँथ्यो। तर आपत्तिजनक र अनावश्यक बुँदा संशोधनका लागि देउवाले कुनै पहल गरेनन्। उनको एकहोरो स्टाटस जसरी पनि यत्तिकै एमसीसी प्रक्रियामा जानुपर्छ र अनुमोदन हुनुपर्छ भन्ने रह्यो। एमसीसी जसरी पनि अनुमोदन गराउने दबाव र दाउ पेचमा मात्र उनी लागिरहे। एमसीसी अनुमोदन नहुँदा कस्तो नैतिक जोखिम सिर्जना हुन्छ यस कुराप्रति ध्यान दिने कष्ट देउवाले कहिल्यै गरेनन्। एमसीसी अनुमोदन नहुँदा जुन सङ्कष्ट सिर्जना हुन्छ त्यसमा सबैभन्दा बढी जिम्मेवारी देउवा नै हुनेछन्। यस सन्दर्भमा माओवादी केन्द्र र एकीकृत समाजवादीमाथि सरकारमा बसेर सरकारकै प्रस्ताव विरुद्ध मतदान गरेको भन्दै नैतिक प्रश्न उठाउन त सकिएला, तर सङ्कटको सिर्जनाकार देउवा आफै भएकाले त्यसपछि काङ्ग्रेस नेता विमलेन्द्र निधि एमसीसी सम्झौताका सम्बन्धमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव
युद्धकुमार नेपालले दोहोरो चरित्र देखाएको बताएका छन्। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 2 को बेलबिहेमा निर्माण हुने भ्यूटार स्थलको निरीक्षण गर्न पुगेका नेता निधिले आफू समेत सहभागी रहेको छलफलमा अध्यक्ष नेपालले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न सहमत